Hey everyone, welcome and welcome back to my YouTube channel. So आज चाहिँ म कति दिनपछि भिडियो हाल्दै छु। आजको भिडियोमा चाहिँ म हजुरलाई सिकाउने छु अहिले टिकटकमा एउटा नयाँ ट्रेन्ड चलिरहेको छ। सो हजुरले अगाडि देख्नु नै भयो कुन ट्रेन्ड हो एन्ड हजुरहरूले पनि त्यस्तै खालको भिडियो एडिट गर्न सक्नुहुन्छ र हजुरले चाहिँ अरूको भिडियोमा आफ्नो फेस कसरी राख्ने र त्यो फेस राखिसकेपछि त्यसलाई चाहिँ कसरी एडिट गर्ने म्युजिक राखेर सो सबै यो भिडियोमा एक्सप्लेन गर्ने छु। भिडियोलाई लास्टसम्म हेर्नु होला र हजुरलाई भिडियो कस्तो लाग्छ एक लाइक गरेर चाहिँ भिडियोलाई शेयर गर्न नबिर्सिनु होला र मेरो च्यानललाई पनि सब्स्क्राइब गरेर बेलको आइकनलाई दबाइदिनु होला। सो धेरै ढिला नगरिकन यसमा सुस्मिता भट्टराई एन्ड यु गाइज आर वाचिङ माई युट्युब च्यानल। सो लेट्स स्टार्ट दी भिडियो। अनि हजुरले यस्तो खालको भिडियो एडिट गर्नको लागि हजुरलाई टेम्पो एप चाहिन्छ। सो टेम्पो एप हजुरले चाहिँ मेरो टेलिग्राम च्यानलबाट डाउनलोड गर्न सक्नुहुन्छ। लिंक मेरो डिस्क्रिप्सनमा छ। हजुरले प्ले स्टोरबाट डाउनलोड गर्दाखेरि पनि हुन्छ, बट हजुरले प्ले स्टोरबाट डाउनलोड गर्नुभयो भने सबै टेम्प्लेट हजुरले फ्रीमा युज गर्न मिल्दैन। सो हजुरले मेरो टेलिग्राम च्यानलबाट चाहिँ हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। सो फर्स्टमा चाहिँ म टेम्पो एपलाई चाहिँ ओपन गर्छु। टेम्पो एपलाई ओपन गरिसकेपछि हजुरले यहाँनिर धेरै खालको टेम्प्लेटहरू देख्न सक्नुहुन्छ। अब त्यसपछि चाहिँ हजुरले त्यहाँनिर एआई फेस भनेर देख्न सक्नुहुन्छ। सो एआई फेसमा क्लिक गर्न होला। यहाँ क्लिक गर्ने बित्तिकै चाहिँ हजुरले यहाँनिर धेरै खालको टेम्प्लेटहरू देख्न सक्नुहुन्छ। सो हजुरले नर्मली एउटा कुनै टेम्प्लेट सेलेक्ट गर्न सक्नुहुन्छ। हजुरले यहाँनिर ट्रान्जिसन डान्स धेरै खालको भिडियोहरू देख्न सक्नुहुन्छ। सो मैले यहाँनिर नर्मली एउटा ट्रान्जिसन सेलेक्ट गरेँ। सो ट्रान्जिसन भिडियो चाहिँ यहाँनिर सेलेक्ट गर्ने बित्तिकै चाहिँ हजुरले यो भिडियो देख्न सक्नुहुन्छ। यो यस्तो छ। अब यो भिडियोमा चाहिँ म आफ्नो फेस युज गर्छु। सो फेस युज गर्नको लागि हजुरले तलपट्टि एउटा अप्सन देख्न सक्नुहुन्छ युज भनेर, त्यसमा क्लिक गरेर हजुरले एउटा फोटो सेलेक्ट गर्नु होला। सो फोटो सेलेक्ट गर्ने बित्तिकै प्रोसेसिङ हुन्छ। अनि अब फेस एड भइसकेपछि चाहिँ यो भिडियो यस्तो देखिन्छ। सो हजुरहरूले पनि यस्तै गरी चाहिँ आफ्नो फेस राख्न सक्नुहुन्छ यो भिडियोजहरुमा। त्यसपछि हजुरले तलपट्टि एउटा अप्सन देख्न सक्नुहुन्छ एडिट करेन्ट वर्क भन्ने। सो त्यो अप्सनमा चाहिँ क्लिक गरेर चाहिँ हजुरले फेरि यो भिडियोलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ। हजुरले फेस अरु नै राख्न पनि सक्नुहुन्छ। सो डाइरेक्टली हजुरले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। सो मैले चाहिँ चेन्ज गरिन। त्यसपछि हजुरले माथिपट्टि एक्सपोर्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेर हजुरले डाउनलोडमा क्लिक गर्न होला अनि यो भिडियो चाहिँ हजुरको ग्यालरीमा चाहिँ सेभ हुन्छ। त्यसपछि हजुर नर्मली ब्याक आउन सक्नुहुन्छ। ब्याक आएर हजुरले अरु भिडियोलाई पनि सेलेक्ट गरेर यस्तै गरी हजुरले फेस एड गरेर एडिट गर्न सक्नुहुन्छ। जस्ट लाइक मैले यहाँनिर एउटा डान्स भिडियो सेलेक्ट गरेँ। अब यसमा पनि म फोटो सेलेक्ट गर्छु। फोटो सेलेक्ट गरेर प्रोसेसिङ हुन्छ। प्रोसेसिङ भइसकेपछि यो भिडियो यस्तो देखिन्छ। सो यसरी नै म सबै एडिट गर्दै अनि त्यसपछि एक्सपोर्ट गर्दै म आफ्नो ग्यालरीमा भिडियोहरूलाई सेभ गर्छु। अब टेम्पो एपबाट सबै भिडियो चाहिँ एडिट गरिसकेपछि चाहिँ अब क्यापकटबाट कसरी एडिट गर्ने भनेर पनि म हजुरलाई सिकाउँछु। सो हजुरले चाहिँ फर्स्टमा चाहिँ क्यापकट एपलाई चाहिँ ओपन गर्न होला। क्यापकट एपलाई ओपन गरिसकेपछि हजुरले भिडियोहरू सेलेक्ट गर्नु होला जुन हजुरले टेम्पो एपबाट चाहिँ एडिट गर्नुभएको हुन्छ। सो यसरी सबै ट्रान्जिसन भिडियो मैले यहाँनिर सेलेक्ट गरिसकेपछि चाहिँ साइडमा हजुरले म्युट क्लिप अडियो भनेर देख्नुहुन्छ, त्यसमा क्लिक गरिदिनु होला र भिडियोको साउन्ड अफ हुन्छ। त्यसपछि एड अडियोमा क्लिक गरेर हजुरले चाहिँ साउन्ड सेलेक्ट गर्नु होला जुन टिकटकमा चाहिँ अहिले एकदम धेरै ट्रेन्डमा चलिरहेको छ। सो यसरी साउन्ड सेलेक्ट गरिसकेपछि चाहिँ अब भिडियोको कुन पार्ट राख्ने हो हजुरले नर्मली भिडियोलाई सेलेक्ट गर्दै स्प्लिट गर्दै अनवान्टेड पार्टलाई डिलिट गर्दै हजुरले ट्रान्जिसनको पार्ट मात्र राखेर हजुरले यसरी म्युजिक अनुसार चाहिँ बिट मिलाएर हजुरले एडिट गर्दै जानु होला। सो यो धेरै गाह्रो छैन। हजुरले जस्ट ट्रान्जिसनको पार्ट राखेर बाँकी पार्टलाई चाहिँ डिलिट गरिदिनु होला। सो मैले चाहिँ यहाँनिर यसै गरी नै एडिट गर्दैछु। प्लस मैले यहाँनिर म्युजिक सुन्दै म्युजिक अनुसार नै एडिट गरिरहेको छु। अनि यसरी एडिट गरिसकेपछि चाहिँ अनवान्टेड म्युजिकलाई पनि हजुरले स्प्लिट गरेर डिलिट गरिदिनु होला र क्यापकटको वाटरमार्कलाई पनि हजुरले सेलेक्ट गरेर डिलिट गर्न सक्नुहुन्छ। अब फाइनली मैले सबै क्लिपहरू एडिट गरिसकेको छु र हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। र अब यसरी चाहिँ हजुरले भिडियो एडिट गरिसकेपछि चाहिँ नर्मली माथि हजुरले एरोको अप्सन देख्न सक्नुहुन्छ। एरोको अप्सनमा चाहिँ क्लिक गरेर हजुरले नर्मली यो भिडियोलाई चाहिँ एक्सपोर्ट गरिदिनु होला। सो एक्सपोर्ट गरिसकेपछि चाहिँ यो एकदम धेरै नै ट्रेन्डमा चलिरहेको छ। सो हजुरले पनि बनाएर टिकटकमा अपलोड गर्नु होला। र हजुरलाई यो भिडियो कस्तो लाग्यो एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सो आउने दिनमा यस्तै खालको भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि बाई, टेक केयर, लभ यु अल।